नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नागरिकता विधेयक जस्ताको तस्तै पारित गर्ने गठबन्धनको निर्णय। राष्ट्रपति भण्डारीले अनुपयुक्त सुझाव दिएको सत्तारूढ सांसदहरूको आरोप। अगाडि बढाउने सहमति। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि 76 वटा दलहरू दर्ता। दलहरूको निवेदनमाथि आयोगले बुधबारबाट रुजु सुरु गर्ने। निर्वाचन प्रयोजनका लागि ती दलहरू दर्ता। काठमाडौँको फोहोर फाल्नका लागि बन्चरी डाँडावासीद्वारा पुनः अवरोध। प्रहरीद्वारा बल प्रयोग गरी फोहोर विसर्जन। भारतबाट पेट्रोलियम पदार्थको मूल्य फेरि घटेर आयो। तत्काल मूल्य घटाउन नसकिने आयल निगमको प्रश्नोक्ति। श्रीमतीलाई अघि सारेर देउबाले भ्रष्टाचार गरिरहेको ओलीको आरोप। स्वतन्त्रले राजनीतिलाई रमाइलोको माध्यम बनाएको भनाए। एउटा हाहु गर्ने इन्जोय गर्ने विषय बन्या छ। एमाले बाहेक वामपन्थी दलहरूबीच बृहत एकताको तयारी। माओवादी सहित नेकपा शब्दमा सहमति भइसकेको दाहालको भनाए। सम्भवतः हामी सबै मिलेरै सल्लाहले लैजान्छौँ। अब खबरको सिलसिला प्रारम्भ गरौं गठबन्धनको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले नागरिकता विधेयक जस्ताको तस्तै अगाडि बढाउने भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले सदनमा फिर्ता पठाएको नागरिकता सम्बन्धी विधेयक फेरि जस्ताको तस्तै दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको हो। आज बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले विधेयकलाई फेरि जस्ताको तस्तै पास गरेर राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको हो। संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। सत्तारूढ दलबीच सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा सरोकारवालाहरूसँग छलफल गरिआएका सुझावका आधारमा संशोधन गरी अघि बढाउने सहमति भएको छ। शान्ति प्रक्रिया तथा मेलमिलापका लागि बाँकी विषयहरूलाई सदाका लागि अन्त्य गर्ने गरी विधेयकलाई अघि बढाउन दलहरू सहमत भएका छन्। सरसल्लाह र सुझावहरूलाई गहन रूपमा गठबन्धनले लिनुका अतिरिक्त यसबारेमा समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई टुङ्ग्याउन टिआरसी विधेयकलाई अगाडि बढाउने सहमति भएको छ। यसअघि नागरिकता विधेयक दुवै सदनबाट पारित भएको विधेयकका प्रमाणीकरणका लागि पेश गर्दा राष्ट्रपति भण्डारीले संशोधन गर्न सुझाव दिँदै फिर्ता पठाएकी थिइन्। दोस्रो पटक पठाएको विधेयक 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सुझाव अनुपयुक्त सत्ता साझेदार दलहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा दिएको सुझाव अनुपयुक्त भएको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि पत्रकारसँग कुरा गर्दै नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक हुबहु संसदबाट पठाउनु पर्ने बताएका हुन्। उनले दुवै सदनबाट नागरिकता विधेयक पास भएकाले फास्ट ट्र्याकबाट प्रक्रिया पूरा गरी प्रमाणीकरणका लागि त्यही विधेयक फिर्ता पठाएर कार्यान्वयन गराउने बताए। लगाएर अन्तिम समयमा उहाँले सुझाव सहित बनाउनु भएको छ र त्यो मलाई लाग्छ त्यो सुझाव उपयुक्त थिएन। त्यसलाई चाहिँ अहिले कार्यान्वयनमा जान दिनु पर्थ्यो। त्यसका कता कता राजनीतिक पूर्वाग्रह भयो कि भन्ने हाम्रो सोच हो। लोकसभाका सांसद लक्ष्मण लाल कणले संविधानले अधिकार दियो भन्दैमा राष्ट्रपतिले जे पनि गर्न नहुने बताए। राष्ट्रपतिले 7 लाख नागरिकहरू नागरिकता विहीन भएको संवेदनशीलताको विषयमा हिक्का नराखेको उनको भनाइ छ। हेर्नु सबभन्दा ठुलो कुरा के छ भने 6-7 लाख व्यक्तिहरू नौजवान नवयुवतीहरू केही त पढ्नै पाएको छैन, केही हायर एजुकेसन लिएर बेकार बसेको, बाबुआमा नेपाली नागरिक,
छोराछोरीहरू कहाँको नागरिक यो पश्चिम नेपालमा सुरु भएको छ। एमालेका सांसद खगराज अधिकारीले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयकमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। तत्कालिक स्वार्थको राजनीतिसँग जोड्नु हुँदैन। दीर्घकालमा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, नेपालको सार्वभौमिकताको रक्षा र यसको आफ्नै नेसनल आइडेन्टिटीसँग जोड्नुपर्छ। सांसद अधिकारीले राजनीतिक दलहरू आक्रोशित हुने राष्ट्रपति संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि प्रहार भएको जिकिर गरे। प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय सहमतिका आधारमा नागरिकता विधेयकलाई नयाँ ढङ्गले अघि बढाउन आह्वान गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका मुख्य सचेतक विशाल भट्टराईले नागरिकता विधेयकमा विवाद नगरी राष्ट्रिय सहमतिका साथ अघि बढाउन आह्वान गरेका हुन्। उनले नागरिकता विधेयक फिर्ता भएसँगै राष्ट्रपतिलाई विवादमा ल्याउन खोजिएको भन्दै आपत्ति जनाए। अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ, संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ। सभामुख महोदय 114 मा कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन। हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ। मुख्य सचेतक भट्टराईले नागरिकता सम्बन्धी अध्यादेश र विधेयक एउटै नभएकाले यस विषयमा राष्ट्रपति जस्तो गरिमामय पदलाई विवादित बनाउन नहुने उल्लेख गरे। उनले नागरिकले स्वतः प्राप्त गर्नुपर्ने सुविधा भएको भन्दै यस विषयमा सिङ्गो मुलुकमा जनतालाई विभाजित गर्ने गरी छलफल र चर्चा हुनु मुलुकको हितमा नरहेको धारणा राखे। वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन कम्तीमा 7 वर्षको समय सीमा राख्न पनि नेता भट्टराईले माग गरे। यसअघि लामो समय संसदीय समितिमा छलफल भएको नागरिकता विधेयक फिर्ता दिएर सरकारले ल्याएको अर्को विधेयक राष्ट्रपति कार्यालयबाट फिर्ता भएर छलफलको अर्को अवसर प्राप्त भएको उनको भनाइ थियो। मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनका लागि नेपाली कङ्ग्रेसले दल दर्ताका लागि निवेदन दिएको छ। आज निर्वाचन आयोग पुगेर पार्टीका उपसभापति धनराज गुरुङ लगायतका नेताहरूले दल दर्ताका लागि निवेदन दर्ता गराएका हुन्। निवेदनपछि कङ्ग्रेस उपसभापति गुरुङले निर्वाचनमा गरिएको गठबन्धन कसैको घेराबन्दीका लागि नभएको बताएका छन्। 5 दल भित्रैको चाहिँ चुनाव चिन्ह लिएर अरू कोही टाँसिन्छन् मिसिन्छन् भन्ने हामीलाई आपत्ति पनि हुँदैन र चाहिँ 5 दलभित्र जुन सहमति हुन्छ त्यही सहमतिभित्रै रहेर उहाँहरू जुन पार्टीको चुनाव चिन्ह लिएर लड्दै हुनुहुन्छ उहाँहरू त्यही पार्टीको मौजुद नेतासँगै उहाँहरूको निर्वाचन आयोगले सङ्घ र प्रदेश निर्वाचनका लागि 76 वटा दलहरूले निवेदन दिएको जनाएको छ। दलहरूको निवेदन आयोगले बुधबारबाट रुजु गर्ने जनाएको छ। कानुन बमोजिम छन् कि छैनन्, प्राप्त गर्नुपर्ने सबै कागजात छ कि छैन, यो सबै कुराहरू हेरेर अनि ती सबै दलहरूलाई दर्ताका लागि अनि आयोगमा पेश गर्छ र आयोगले निर्णय गरेपछि अनि कानुन सम्मत आयोगले ठहर गरेको खण्डमा आगामी निर्वाचन प्रयोजनका लागि ती दलहरू दर्ता हुन्छन्। यसपटक 2 वा सोभन्दा बढी दलले एउटै निर्वाचन चिन्हबाट चुनाव लड्न केही दलले निवेदन दिएकाले त्यसबारे पनि आयोगले कानुन अनुसार प्रक्रिया अघि बढाउने जनाएको छ। आयोगले निर्वाचनका लागि साउन 19 गतेबाट दल दर्ता सुरु गरेको थियो। निर्वाचन कार्यतालिका अनुसार आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन चुनावमा भाग लिन आयोगमा दल दर्ता खुल्ला गरिएको हो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि आयोगले कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले संयुक्त रूपमा दल दर्ता गरेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनार्थ आज निर्वाचन आयोग पुगेर संयुक्त रूपमा दल दर्ता गरेका हुन्। दुवै पार्टी बीच आगामी निर्वाचनमा एकै चिन्हबाट चुनाव लड्ने सहमति भएको थियो। मङ्गलबार बिहान नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिसडाँडामा बसेको माओवादीको स्थायी कमिटी बैठकले डाक्टर बाबुराम भट्टराईलाई पनि आफ्नै दलको चुनाव चिन्हमा चुनावमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको थियो। नेसपा अध्यक्ष डाक्टर भट्टराई र नेकपा माओवादी अध्यक्ष दाहालले आगामी सङ्घ र प्रदेश सभा सदस्यको निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा जाने कुरालाई दुवै पार्टीले समर्थन गरेका थिए। दल दर्ताका लागि
आज दिउँसो नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका नेताहरू निर्वाचन आयोगमा पुगेका थिए। आयोगले साउन 22 गतेदेखि 31 गतेसम्मका लागि दल दर्ताको समय तोकेको थियो। यस समयभित्र कतिपय दल दर्ता भइसकेका छन् भने बाँकी दलले दर्ता गर्न पाएका छैनन्। निर्वाचन आयोगले 2 वा 2 भन्दा बढी दल एउटै चुनाव चिन्हबाट लड्न चाहेमा मङ्गलबारसम्म दल दर्ताका लागि अन्तिम समय दिएको थियो। काठमाडौँबाट फोहोर बोकेर गएको गाडीलाई स्थानीयले अवरोध गर्न खोजेपछि बन्चरे डाँडामा आज पनि तनाव भएको छ। स्थानीयले अवरोध गरेपछि बन्चरे डाँडामा प्रहरीले केही सेल असुल ग्यास र केही राउन्ड हवाई फायर समेत गरेको छ। फोहोरको गाडी लिएर अगाडि बढ्न खोज्दा स्थानीयले अवरोध गरेपछि बल प्रयोग गरेको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाले प्रहरीमाथि नै ढुङ्गामुढा गरेपछि हवाई फायर गर्नु परेको प्रहरीको भनाइ छ। प्रहरीले अवरोध गर्न नछोडे थप बल प्रयोग गर्ने चेतावनी यसअघि नै दिएको थियो। हिजो स्थानीयले फोहोर फाल्न 3 महिना अवरोध नगर्ने सहमति गरेका थिए, तर स्थानीय जनप्रतिनिधि विरुद्ध प्रहरीमा मुद्दा दर्ता गरिएको भन्दै प्रभावित क्षेत्रका बासिन्दा आक्रोशित भएका हुन्। ललितपुरको युएन पार्क नजिकै मणिडोल छिर्ने चोकको सडक किनारामा फोहोर थुप्रिएको 3 महिनाभन्दा धेरै भयो। स्थानीयले सडक किनारामा फोहोर फाल्न नदिनका लागि रात्रि गस्ती समेत गरेका थिए, तर जरिवाना गराउँदा पनि फोहोर फाल्ने क्रम भने रोकिएको छैन। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। नेपाल आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। भारतबाट पेट्रोलको मूल्य प्रति लिटर 1 रुपैयाँ 90 पैसा घटेर मूल्य सूची आएको छ। यस्तै डिजेलको मूल्य प्रति लिटर 4 रुपैयाँ 80 पैसा घटेर आएको निगम स्रोतले जनाएको छ। यसैगरी हवाई इन्धनको मूल्य प्रति लिटर 4 रुपैयाँ 50 पैसा घटेर आएको बताइएको छ। मूल्य घटेर आए पनि निगमले समायोजन भने नगर्ने चासो निगमले भने समायोजनमा चासो देखाएको छैन। पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमको घाटा भने समयमै कायमै रहेकाले अहिले समायोजनको प्रक्रिया अगाडि नबढ्ने निगमको सङ्केत छ। नयाँ मूल्य सूची अनुसार निगमलाई डिजेल र एलपीजी ग्यासको बिक्रीमा घाटा छ। यस अनुसार निगमले मासिक 65 करोड रुपैयाँ घाटा बेहोर्नु पर्ने बताएको छ। सरकारले टेकुको जग्गा धितो राखेर दिएको ऋणको किस्ता समेत बुझाउनु पर्दा निगमको मासिक घाटा 75 करोड रुपैयाँ पुग्ने बताइएको छ। भारतबाट मूल्य घटेर आए पनि नेपाल आयल निगमले इन्धनको मूल्य तत्काल नघटाउने निर्णय गरेको छ। निगमले आज पत्रकार सम्मेलन गर्दै अझै ऋणको दायित्व धेरै भएकाले अहिलेलाई पुरानै मूल्य कायम राख्ने जानकारी दिएको हो। ऋणको बक्यौदा धेरै भएकाले अहिलेलाई मूल्य समायोजन गर्न नसकिएको निगमले जनाएको छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य आजै घटाएर पठाएको छ। भारतबाट पेट्रोलको मूल्य प्रति लिटर 1 रुपैयाँ 90 पैसा घटेको छ भने डिजेलको 4 रुपैयाँ 80 पैसा घटेको छ। यस्तै पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमको घाटा भने कायमै रहेको निगमले जनाएको छ। निगमका अनुसार मासिक 75 करोड घाटा लाग्ने बताइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 848 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5619 जनाको स्वाब परीक्षण गर्दा पीसीआर विधिबाट 379 तथा एन्टिजन विधिबाट 449 जना गरी 848 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 271 जना कोभिड-19 का संक्रमित थपिएका छन्। काठमाडौँमा 235, भक्तपुरमा 7 र ललितपुरमा 29 जना संक्रमित थपिएका हुन्। यसकै उपत्यकामा सक्रिय संक्रमितको संख्या 3438 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 526 जना संक्रमण मुक्त भएका छन् भने यसकै कोरोना सक्रिय संक्रमितको संख्या पनि 5259 मा झरेको छ। आज देशभर रहेका 5259 जना सक्रिय संक्रमित मध्ये 5052 जना होम आइसोलेसनमा र 197 जना संस्थागत आइसोलेसनमा छन्। अस्पतालमा रहेका मध्ये 68 जना आइसियुमा र 4 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा 90,447 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ललितपुरको युएन पार्क नजिकै
मणिडोल छिर्ने चोकको सडक किनारामा फोहोर थुप्रिएको 3 महिनाभन्दा बढी भयो। स्थानीयले सडक किनारामा फोहोर फाल्न नदिनका लागि रात्रि गस्ती समेत गरेका थिए, तर जरिवाना गराउँदै पनि फोहोर फाल्ने क्रम भने रोकिएको छैन। विशेष खबरको साथमा दृश्यमा देखिएको फोहोर ललितपुरको युएन पार्क नजिकै मणिडोल छिर्ने बाटोको हो, जहाँ फोहोर नउठेको 3 महिना भइसकेको छ। स्थानीयले राति गस्ती गरेर फोहोर फाल्न मनाई गरे पनि यहाँ फोहोर फाल्न रोकिएको छैन। मङ्गलबार स्थानीयले बाटो नै बन्द हुने गरी सडक छेउमा फोहोर थुपारिदिए, जसले गर्दा हजारौं सवारी साधनलाई अप्ठ्यारो परेको छ। यो फोहोर अब हामी समूहले व्यक्तिगत रूपले पनि हटाउन निकै प्रयास गरे। बेला बेला चाहिँ फोहोर जम्मा गरेर कोही मान्छे लाएर पनि सफा गर्ने गरेका थियौँ। सफा हुन्छ केही समयको लागि, त्यसपछि राति यो बाइकमा स्कुटरमा गाडीमा ल्याएर फोहोर फालिदिन्छ। अब हामी रातभरि कुरेर बस्ने सवाल चाहिँ आउँदैन। अब चेतनशील मान्छेले यो ठाउँ फोहोर सफा भइसकेको छ, अब नफालौँ भन्ने चाहिँ सोच राख्नुपर्ने हो। ललितपुर महानगरपालिकाले फोहोर उठाउन चासो समेत दिएको छैन। मणिडोल युएन पार्क लगायतका क्षेत्रहरूमा फोहोरले बाटो नै असरल भएको देख्न सकिन्छ। स्थानीयको अवरोधलाई प्रहरीले हटाएको छ, तर सडक किनारमा थुप्रिएको फोहोर त्यत्तिकै छ, जसले गर्दा हजारौं सवारी साधन र सर्वसाधारणलाई शास्ति भइरहेको देख्न सकिन्छ। हाम्रो यता त धेरै गाह्रो भयो, हामी त बस्नै नसक्ने भयो। पानी पर्यो भने हिलो त्यो फोहोरको है, अनि घाम लाग्यो भने डुङ डुङ गनाएर हामी बस्नै नसक्ने भयो। जसरी भए पनि यो फोहोर चाहिँ यहाँबाट हटाइदिनु पर्यो। हजारौं सवारी गुट्ने सडकमा फोहोरले बाटो बन्द हुँदा समेत सरकारको ध्यान पुग्न सकेको छैन। आखिर जनताले सरकारको अनुभूति कहिलेसम्म गर्ने? एबी न्यूज खबरका लागि कमल जीसी, ललितपुर। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री शेरबहादुर देउबाले श्रीमती र सालाहरू अगाडि सारेर देशमा भ्रष्टाचार गरिरहेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री देउबाले आफन्त मार्फत देशलाई दुःख दिएको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छोरीलाई मेयर बनाउन मरिहत्ते गरेकै कारण केहीले राजनीतिलाई घृणा गरेको जिकिर गरेका हुन्। अध्यक्ष ओलीले व्यापारीका प्रतिनिधिलाई ल्याएर करको दर हेरफेर गरेपछि राजनीतिमा घृणा भाव जागृत भएको तर्क समेत गरे। पोलिटिक्स देशका लागि गर्नुपर्छ, जनताका लागि गर्नुपर्छ, विकासका लागि गर्नुपर्छ, मानवताका लागि गर्नुपर्छ, मानव जातिको लागि गर्नुपर्छ, विश्वमा शान्तिका लागि गर्नुपर्छ, समृद्धिका लागि गर्नुपर्छ। द्याट्स द पोलिटिक्स। पोलिटिक्सका नाउँमा म यो पनि बेचिदिन्छु, त्यो पनि बेचिदिन्छु, जे पनि गरिदिन्छु, छोरीलाई मेयर बनाएर छोड्छु, यस्तो पोलिटिक्स गर्नुभयो भने पोलिटिक्स हुँदैन। त्यो पोलिटिक्स होइन। अध्यक्ष ओलीले राजनीतिमा एक थोपा पनि पसिना नबगाएकाहरूले यसलाई इन्जोय गर्ने माध्यमको रूपमा लिएको टिप्पणी समेत गरे। स्वतन्त्रको पहिचान बनाएर राजनीतिमा सहभागी भएकाहरूप्रति सङ्केत गर्दै उनले राजनीतिलाई उनीहरूले रमाइलो गर्ने माध्यमको रूपमा लिए पनि त्यस्तो केही नगरेकालाई कमेन्ट गर्न सजिलो छ। तिनले लोकतन्त्रका लागि एक थोपा पसिना बगाएको छैन, जसले कुनै बलिदान दिएको छैन, कोही परिवारको सदस्य कोही बलिदान दिनु परेन, उसले केही क्षति नै बिहोरेको छैन, अनि के बुझ्छ उसका लागि त पोलिटिक्स एउटा हाहु गर्ने, इन्जोय गर्ने विषय बनेको छ। राजनीति देशका लागि, जनताका लागि, विश्व शान्ति र मानव जातिको हितका लागि हुनुपर्ने भन्दै अध्यक्ष ओलीले त्यसको पक्षमा आफूहरू दृढतापूर्वक उभिरहेको दाबी समेत गरे।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता संयोजन समिति बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। आज नेपाल समाजवादी पार्टीका अध्यक्षद्वय बाबुराम भट्टराई र महेन्द्र राय यादवसँग छलफलपछि उनले वामपन्थी दलहरूसँगको बृहत एकताको तयारी भइरहेको जानकारी दिएका हुन्। बाबुराम र वामदेवसँग अहिलेलाई एउटै चुनाव चिन्ह साझा घोषणापत्र सहित चुनावमा जाने र चुनावपछि पार्टी एकता गर्ने सहमति भइसकेको उनले बताए। गठबन्धनले पनि उहाँहरूलाई निकालियो भने पनि छैन। त्यसकारण उहाँहरू चाहिँ फेरि जसपाको अहिले आधिकारिकता उपेन्द्र यादवजीसँग छ, उहाँसँग नि कुरा गर्ने, माधव नेपालजीसँग नि कुरा गर्ने, शेरबहादुरजीसँग नि कुरा गर्ने भन्नुभएको छ। त्यसो भएपछि सम्भवतः हामी सबै मिलेरै सल्लाहले लैजान्छौँ। अध्यक्ष दाहालले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता संयोजन समिति बनाउने तयारी रहेको पनि जानकारी दिए। चुनावपछि हुने पार्टी एकतामा नेकपा शब्दमा सहमति भइसकेको पनि दाहालले बताए। अध्यक्ष दाहालले आफ्ना पूर्व सहकर्मी डाक्टर भट्टराईसँगको सहकार्यको ठूलो अर्थ रहेको पनि बताए। भेटपछि नेता भट्टराईले मिलेर र नयाँ आधारमा एकताबद्ध भएर जानु नै अहिलेको आवश्यकता भएको पनि बताएका छन्। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एउटै निर्वाचन चिन्ह नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडा लिएर संयुक्त रूपमा लड्ने हाम्रो सहमति भएको छ र त्यही अनुसार निर्वाचन आयोगमा हामीले आवेदन दिएका छौँ। नेता भट्टराईले आगामी दिनमा बृहत अग्रगामी शक्तिहरूको ध्रुवीकरण गरेर देशलाई विकास र सुशासन समृद्धिको दिशामा लिएर जाने पार्टीको लक्ष्य रहेको पनि बताए। अध्यक्ष भट्टराईले नेपाल समाजवादी पार्टी पनि गठबन्धनकै अङ्ग भएको दाबी गरे। नेपाल कम्युनिस्ट पार्टी एकता अभियानका अध्यक्ष वामदेव गौतमले निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको बताएका छन्। संयुक्त रूपमा चुनाव लड्ने कानुनी व्यवस्थाबारे जानकारी लिन आज निर्वाचन आयोग पुगेका गौतमले चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको भन्दै जित्नकै लागि माओवादी पार्टीको चुनाव चिन्ह लिएको बताएका हुन्। गौतमले माओवादी केन्द्रको तर्फबाट चुनाव लडेर जितेपछि पनि संसदमा आफ्नो भूमिका स्वतन्त्र उम्मेद्वारको रूपमा रहने बताएका हुन्। म अहिले जित्न चाहन्छु, सूर्य चिन्ह लिएर गए पनि म हाल्ने। त्यसो भएर यो जित्नको निम्ति म त्यहाँ गठबन्धन हँसिया हतौडाको पछि गठबन्धन छ। गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन अरू सबै पार्टीभन्दा अगाडि छ। अध्यक्ष गौतमले इमान्दारिताका साथ गठबन्धन गर्ने हो भने अन्य पार्टीले जित्ने ठाउँ र आधार नरहेको जिकिर गरे। निर्वाचन जितेपछि प्रधानमन्त्री बन्ने हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले प्रधानमन्त्रीको कुराले सबै कुरा बिग्रने भन्दै प्रश्न नगर्न आग्रह गरे। गठबन्धन साँच्चीकै गठबन्धन इमान्दारी साथ गठबन्धन गर्ने हो भने अरूले जित्ने ठाउँमा खेल्दैन। तर यहाँ भित्रै छिद्र चाहिँ पैदा हुने अनि अन्तर्घात गर्ने विद्रोही उठ्ने आदि आदि भयो भने त्यसबाट फाइदा पुग्ने अवस्था हो। त्यो फाइदा पुग्दाखेरि पनि यो फेरि अगाडि हुन्छ गठबन्धन। केही समय अघि एक सार्वजनिक कार्यक्रममा नेता गौतमले प्रधानमन्त्रीको दावेदार बन्ने थाहा पाएपछि पार्टीले नै निर्वाचन पराजित गर्न लागि परेको बताएका थिए। नेपाली कांग्रेसका स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तहका समस्या समाधान गरी जनमुखी काम गर्ने विषयमा नेतृत्व र विज्ञबाट प्रशिक्षण दिएका छन्। 2 दिने प्रशिक्षणमा सहभागी भएपछि जनप्रतिनिधिहरूले स्थानीय सरकारलाई थप सशक्त र जनमुखी बनाउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसले स्थानीय तहका जनप्रतिनिधिहरूका लागि आयोजना गरेको 2 दिने प्रशिक्षण मङ्गलबार सकिएको हो। वैशाखमा सम्पन्न स्थानीय निर्वाचन जितेका जनप्रतिनिधिलाई कांग्रेसका शीर्ष नेता तथा विज्ञहरूले 2 दिनसम्म प्रशिक्षण गरेका हुन्। नयाँ जनप्रतिनिधिलाई काम गर्ने चुनौती रहेको भन्दै कसरी जनमुखी काम गर्ने भन्ने बारेमा प्रशिक्षणले सहयोग गरेको जनप्रतिनिधिले बताएका छन्। त्यसबाट कसरी चाहिँ हामीले फाइदा लिन सक्ने र बढीभन्दा बढी हामीले चाहिँ त्यसबाट स्रोत जुटाएर आफ्नो पालिकाको विकास गर्ने भन्ने बारेमा पनि यहाँ प्रशिक्षण दिनुभएका प्रशिक्षकज्यूहरूले विज्ञज्यूहरूले हामीले प्रश्न पारिसक्नु भएको छ। प्रशिक्षणमा स्थानीय तहलाई सुशासन, पारदर्शी र जवाबदेहिता, गतिशीलतामा कसरी चलाउन सकिन्छ भन्ने बारेमा जानकारी गराइएको थियो। साथै पारदर्शिता, गतिशीलता, अनुशासनका बारेमा स्थानीय निकायलाई सञ्चालन गर्नुपर्ने बारेमा पनि जनप्रतिनिधिलाई अवगत गराइएको छ। यो 2 दिने
अभिमुखीकरण कार्यक्रम हो। यसले स्थानीय तहलाई चाहिने कसरी चाहिँ चलाउन अगाडि बढाउन सकिन्छ, सुशासन, पारदर्शिता, जवाफदेही र गतिशीलतालाई यो चारवटा कुरामा हामी प्रतिबद्ध भयौँ भने समुन्नत अगाडि बढ्न सकिन्छ। पार्टीबाट स्थानीय तहमा जितेका जनप्रतिनिधिहरूको काम, कर्तव्य, दायित्वको बारेमा प्रशिक्षण दिने काम समय सान्दर्भिक रहेको नेताहरूको प्रतिक्रिया छ। स्थानीय जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै स्थानीय तहमा पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूकै आधारमा रहेर पार्टी आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धा गर्ने काङ्ग्रेसको तयारी छ। तर तात्कालिक राजनीतिमा अहिले जोड घटाउको यो बीचमा त्यहाँ उभिँदै गर्दाखेरि हाम्रो अग्लो व्यक्तित्व त्यहाँ कुनै आधार कारणले निर्माण भएको छ भने 79 को अस्तिको स्थानीय निर्वाचनको कारणले गर्दा निर्माण भएको छ। यसको जस तपाईँहरूलाई जान्छ। यसको आधारमा हामीहरू 2080 को हामी निर्वाचनमा जाने, हामीहरू 79 सालको मङ्सिरको निर्वाचनमा जाने, त्यसको हामीहरू तयारी गर्दैछौँ। प्रशिक्षणमा काङ्ग्रेसका तर्फबाट निर्वाचित देशभरका पालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख गरी करिब 700 सहभागी थिए। सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले निर्णयार्थ पेश गरेको सो विधेयक बहुमतले पारित गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले सो विधेयक प्रमाणित हुने बित्तिकै लागू हुने जानकारी दिए। अब यो विधेयक राष्ट्रिय सभामा जानेछ, त्यहाँबाट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक कानुनको रूपमा लागू हुनेछ। सार्वजनिक वित्त व्यवस्थापन गर्न र वित्तीय तथा मौद्रिक नीति बीच सामञ्जस्यता कायम गर्दै आन्तरिक तथा बाह्य ऋणको व्यवस्थापन गर्न ऋण तथा जमानत सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन र एकीकरण गरी समयानुकूल बनाउन सरकारले विधेयक ल्याएको हो। यसअघि श्रावण 29 गते आइतबार गणपूरक संख्या नपुगेकाले प्रतिनिधि सभाबाट सो विधेयक अगाडि बढ्न सकेको थिएन। यसको विपक्षमा हुने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाको सन्देश सहितको प्रत्यायन विधेयक 2078 पारित भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पारित गरियोस् भनी सदनमा प्रस्तुत गरेको विधेयक सदनको बहुमतले पारित गरेको हो। विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री बडुले राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गरी आर्थिक विकासमा योगदान पुर्याउने उनको विश्वास थियो। मिति 2079 साउन 29 नेपालभरि मेट्रिक प्रणालीमा जुन अन्य मुलुकमा पनि छ त्यसै प्रणालीमा हाम्रो नवतल सिस्टमलाई पनि परिचालित गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ एउटा हो भने महत्त्वपूर्ण उद्देश्य के हो भने नाप र तौलको आधारभूत इकाइहरूको परिभाषामा पनि अन्तर्राष्ट्रिय स्तरको परिवर्तनलाई हामीले समावेश गर्दै जानुपर्ने आवश्यकता छ र यो प्रयत्न यसमा भएको छ। मन्त्री बडुले विधेयकको उद्देश्य नै प्रत्यायनको माध्यमबाट समरूपता प्रमाणित गर्ने र अन्तर्राष्ट्रिय मान्यता प्रदान गराउने तथा अन्तर्राष्ट्रिय व्यापारमा वस्तु र सेवाको पहुँच गराउनु रहेको बताए। यसअघि विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले अत्यावश्यक विधेयक सदनमा आएको बताएका थिए। नेपालीमा भन्दा अलिकति अप्ठ्यारो नै छ, तर प्रत्यायन विधेयक भनेर चाहिँ आएको कुरा छ, यो नयाँ चिज छ। हुन त धेरै देशहरूमा यस्ताहरू अर्गनाइजेसन्सहरू सबै भइसक्यो भने बल्ल हाम्रो देशमा यो प्रत्यायन विधेयक चाहिँ असाध्यै महत्त्वपूर्ण विधेयक छ। यो लिएर आज सरकारलाई म धन्यवाद दिन चाहन्छु कि नेपालका प्रोडक्टहरूलाई विश्व बजारमा चाहिँ पहुँच दिनको लागि हाम्रो उत्पादनको विश्वसनीयता छ भने विश्वसनीयता कायम गर्ने, त्यसमा चाहिँ समरूपता परीक्षण गर्ने, निरीक्षण प्रमाणीकरण लगायतका माध्यमद्वारा चाहिँ यसको चाहिँ प्रमाणीकरण गर्ने चाहिँ एउटा आधिकारिकता चाहिँ यो ऐनले प्रदान गर्छ। नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउन तथा निरीक्षण र प्रमाणीकरण गर्नका लागि आधिकारिकता प्रदान गर्ने भएकाले पनि उक्त विधेयक महत्त्वपूर्ण रहेको सांसदहरूको भनाइ छ। जनप्रतिनिधिले जनताको गुनासो सम्बोधन नभएकोमा संसद मार्फत ध्यानकर्षण गराएका छन्। विकास निर्माणदेखि सरकारले दिने सेवा प्रवाहमा चित्त नबुझेकोमा सत्तारूढ दल तथा प्रतिपक्षी सांसदले प्रश्न उठाएका छन्। काठमाडौँको फोहोरदेखि जाजरकोटको विमानस्थल लगायतका सवालमा सांसदहरूको धारणा आजको हामीलाई भन्नु छमा। गौरीगञ्ज झापा गाउँपालिकामा रहनुहुने अव्यवस्थित बसोबास गरेका भूमिहीन र सुकुम्बासीहरूलाई
तत्काल लाल पूर्जा वितरण गरियोस्। शिवराज श्रेष्ठले डिएनए टेस्ट पनि गराउन चाहेको कुरा मिडिया मार्फत जानकारी गराउनु भएको छ। त्यसैले यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषीमाथि कडा कारबाही होस्। स्वास्थ्य सेवामा समान पहुँचको हक सुरक्षित नहुनु बाजुराका जनतामाथि अन्याय हो। तसर्थ तत्काल दरबन्दी बमोजिमको डाक्टरको व्यवस्थापन गरी जनतालाई स्वास्थ्य सेवा प्रदान गरियोस्। साना उद्योगी र साना व्यवसायीहरूले ब्याङ्कबाट ऋण पाउने स्थिति भएन। त्यस कारणले गर्दाखेरि साना उद्योग र व्यवसायहरू धराशायी हुँदै गएको कुरा मैले जानकारी गराउन चाहन्छु। सदरमुकाममा रहेको एकमात्र उक्त रङ्गशाला यथाशक्य चाँडो निर्माण कामलाई अगाडि ध्यान दियोस् भन्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। विदेशी नागरिकसँग विवाह गरेको कम्तीमा 7 वर्ष समय अवधि राखी वैवाहिक अङ्गीकृत नागरिकताको व्यवस्था गरियो। काठमाडौँ उपत्यका फोहोरको दुर्गन्धले ढाकिसक्यो। सरकारको ध्यान कता छ? एमालेलाई परास्त गर्न 5 दलले नसक्ने भएर अन्य दलको गठजोड खोज्दैछ कि के गर्दैछ सरकार? पूर्वाधार तयार भएको छ, कालोपत्र सहितको रनवे छ, तर पनि सेवा सञ्चालन हुन सकिरहेको छैन। तत्काल सेवा सञ्चालनको लागि म नेपाल सरकारसँग विशेष आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसकी सांसद लक्ष्मी परियारले दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेललाई कारबाही गर्न सरकारसँग माग गरेकी छन्। गृह मन्त्रालयको निर्देशन अनुसार नागरिकतामा आफ्नो नाम सच्याउन पुगेका कर्णबहादुर कामीमाथि जातीय विभेदलाई प्रश्रय दिने गरी अपमानपूर्वक व्यवहार गरेको भन्दै प्याकुरेलमाथि तत्काल कारबाही गर्न सरकारसँग माग गरेकी हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले कानूनभन्दा आफूलाई माथि राखी दलितमाथि दुर्व्यवहार गर्ने प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयको निर्देशनलाई समेत पालना नगरेर जातीय दम्भ देखाएको भन्दै आक्रोश व्यक्त गरिन्। यसको विपक्षमा हुने मान्य सदस्य लोकतन्त्रमा कर्मचारी शासक कि सेवक हुन्छ सभामुख महोदय। कानून भन्दा आफूलाई माथि राखी जातीय दम्भ देखाएको प्रश्न देखिएको छ। नेपाल सरकार गृह मन्त्रालयले निर्देशन मान्दैन भन्ने प्रज्ञा कुन कानून अन्तर्गतका शासक हुन् सभामुख महोदय? जहाँनिया राणा शासनमा चल्थ्यो यो संवैधानिक अवस्था अनुसारको लोकतन्त्रमा यस्तो चल्दैन। सन्देश सहित फिर्ता भएको सम्बन्धी राष्ट्रपति सांसद परियारले लोकतन्त्रमा कर्मचारीहरू शासक नभई जनताको सेवक हुने भएकाले उनीहरूले जनसेवाको काम नगरे सरकारले तत्काल कारबाही गर्नुपर्ने पनि बताएन। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले मङ्सिर 4 गते हुने निर्वाचन भयरहित र निष्पक्ष बनाउने लक्ष्यका साथ प्रहरीले काम गरिरहेको बताएका छन्। आज जनकपुरमा प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले चुनाव भयरहित र निष्पक्ष हुनेमा कुनै शङ्का नगर्न आग्रह गरेका हुन्। पछिल्लो समयमा धेरै अपराध प्रविधिसँग जोडेर हुन थालेको भन्दै प्रहरी प्रमुख सिंहले प्रदेश स्तरमै साइबर सम्बन्धी उजुरी दर्ता गर्ने व्यवस्था मिलाउन निर्देशन समेत दिए। म्यानुअली चेक गर्नुपर्ने कारणले विभिन्न कारणले चाहिँ यहाँ जगन्य अपराध र अपराधको साथसाथै यो सबै जिल्ला भागसँग चाहिँ जोडिनु भयो भने केही तस्करीको समस्या पनि प्रदेशमा रहेको कुरा म मन्त्रीजीमा अनुरोध गर्न चाहन्छु। प्रहरी प्रमुख सिंहले अपराध अनुसन्धानको सवालमा अनुसन्धान गर्ने, अभियोजन गर्ने र न्याय निरूपण गर्ने बीच समन्वय हुनुपर्नेमा जोड दिए। अपराध अनुसन्धान ब्युरो प्रमुख आइजिपी उत्तमराज सुवेदीले पहिला अपरिचित व्यक्तिबाट अपराध हुने भए पनि अहिले चिनजानकै व्यक्तिबाट अपराध हुन थालेको बताएका छन्। अबको दिनमा हाम्रो परम्परागत अपराध अनुसन्धान शैली, हाम्रो क्षमता र हाम्रो क्रियाकलापले अबको अनुसन्धान हुँदैन। यो हामी सबैले बुझ्नुपर्ने अवस्था आएको छ। मधेस सरकारका गृह एवं सञ्चार मन्त्री भरत शाहले लागु औषधको ट्रान्जिट पोइन्ट मधेसका जिल्लाहरू बनेको भन्दै प्रहरीले त्यसलाई न्यूनीकरण गर्न पहल गर्नुपर्ने समेत बताएका छन्। मधेस सरकारले हाम्रो गृह मन्त्रालयले फोरेन्सिक ल्याबको लागि हामी आवश्यक प्रक्रियाहरूलाई अगाडि बढ्छौँ भन्ने जानकारी गराउन चाहन्छु। प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी प्रदेश अन्तर्गत प्रहरी निकायका प्रमुख तथा सरोकारवालाहरूको उपस्थिति समेत रहेको थियो। चिनिया प्रविधि कम्पनी हुवाएको
सिन्स फर द फ्युचर कार्यक्रम अन्तर्गत 7 नेपाली विद्यार्थीहरू थाइल्यान्ड जान पाउने भएका छन्। काठमाडौँमा आज एक कार्यक्रम आयोजना गरेर हुवाएले ग्लोबल फ्याक्टसेप CSR कार्यक्रम अन्तर्गत स्नातक तहका 7 विद्यार्थीलाई ब्याङ्कक लैजान लागेको जानकारी दिएको हो। छनौट भएका विद्यार्थीले थाइल्यान्डमा 5G, क्लाउड कम्प्युटिङ र AI लगायतका विषयमा अध्ययन र प्रतिस्पर्धाको मौका पाउनेछन्। थाइल्यान्डमा विशेष कार्यक्रमपछि विद्यार्थीहरूले वर्षभरि नै वेबिनारहरू, राउन्ड टेबल, संवाद लगायतका कार्यक्रममा सहभागिता जनाउन पाउने कम्पनीले जनाएको छ। कार्यक्रममा सहभागी हुनका लागि आवेदन दिएका 200 भन्दा बढी विद्यार्थीबाट निर्णायक मण्डलले 7 विद्यार्थी चयन गरेको हो। अगस्त 19 देखि 27 सम्म थाइल्यान्डमा हुने प्रतिस्पर्धामा उत्कृष्ट ठहरिने विद्यार्थीले सिङ्गापुरमा हुने अन्तिम चरणको प्रतिस्पर्धामा भाग लिन पाउनेछन्। हुवावेले नेपालमा यस्तो कार्यक्रम दोस्रो पटक आयोजना गरेको हो। हुवावेको यो कार्यक्रममा अहिलेसम्म 130 देशका 9000 विद्यार्थी सहभागी भइसकेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक सम्बन्धी पत्र प्रतिनिधि सभामा पढेर सुनाइएको छ। मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभाका सचिव कवीरनाथ योगीले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका हुन्। पत्रमा साउन 6 गते नै पारित भएर सभामुखबाट प्रमाणित भई राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको विधेयक संशोधन हुनु वाञ्छनीय भएको भन्दै सन्देशसहित फिर्ता पठाउने निर्णय भएको उल्लेख छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 10 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेका छन्। मनोनित हुनेहरूमा किरण यादव, राधा घले, घना खतिवडा, उर्मिला थपलिया, रुक्मिणी कोइराला, कल्याणी रिजाल रहेका छन्। त्यस्तै गोमा भट्टराई, गङ्गा शाही, लक्ष्मी खतिवडा र सीता देवकोटा पनि केन्द्रीय सदस्य बनेका छन्। अर्थमन्त्री जनार्दन शर्माले धरानको खानेपानीको समस्या समाधानका लागि सङ्घीय सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। धरान उपमहानगरका मेयर हर्क साम्पाङसँग आज मन्त्रालयमा भएको भेटमा मन्त्री शर्माले आवश्यक प्राविधिक तयारी सकिएपछि खानेपानी आयोजना सम्पन्न गर्न बजेट जुटाउन सघाउने बताएका हुन्। भेटमा मन्त्री शर्माले साम्पाङको टिमले धरानका जनताको खानेपानीको समस्या समाधान गर्न गरेको जनपरिचालनको प्रशंसा समेत गरेका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाले राजनीतिक समितिको बैठक बोलाएको छ। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको तयारी गठबन्धनमा सिट दाबी उम्मेद्वारहरूको मापदण्ड निर्धारणका लागि भोलि बैठक बोलाएको हो। बैठकमा विभाग तथा भातृ सङ्गठनहरूको पुनर्गठन र सङ्गठनात्मक कार्य सम्बन्धी प्रस्तावमा पनि छलफल हुनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।